राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अब प्रधानमन्त्री हुने गरी अभियान चलाउने बताउनु भएको छ। आइतबार रासपाद्वारा आयोजित पत्रकार सम्मेलनमा उहाँले आउने चुनावमा प्रधानमन्त्री बनेर सरकारको नेतृत्व गर्ने गरी शक्ति आर्जन गर्ने गरी अभियान चलाउने बताउनु भएको छ। सभापति लामिछानेले आफूलाई काम गर्ने मौका दिएकोमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धन्यवाद दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफूलाई चारैतिरबाट खेद्रो मात्रै काम भएको गुनासो गर्नुभएको छ। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकपछि भएको पत्रकार सम्मेलनमा लामिछानेले विगतदेखि नै आफूलाई चारैतिरबाट घेरा हाल्ने काम भएको गुनासो गर्दै देश विदेश जता जाँदा पनि आफ्नो बाटोमा अवरोध आइरहेको बताउनु भएको छ। विदेशबाट नेपाल फर्केर देशमा केही गरौं भन्ने संचार कर्म मार्फत आम मानिसका समस्या समाधानको पहल गर्दा पनि विभिन्न आरोप आइलागेको उहाँले बताउनु भएको छ। संचार कर्मपछि राजनीतिमा आउँदा पनि नेपालका संचार माध्यमले निकै आलोचना र अवरोध गरिरहेको लामिछानेको गुनासो रहेको छ। तर हार नमानेको भन्दै जनमतको कदर गर्ने र आशा उत्साहका साथ दिएको एक एक भोट खेर नजाने दिने गरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले गृह मन्त्रालय नपाएकोले सरकारबाट बाहिरिसकेको जस्तो गरे मात्रै विश्लेषण र समाचार आइरहेको तर अहिले बाहिर देखाइएको विषय र वास्तविकतामा आकाश जमिनको बीचको खाडल रहेको उहाँको भनाइ रहेको छ। उस्तै मुद्दामा अरू र आफूमाथि फरक व्यवहार भएको तर अदालतको फैसलाको स्वागत र स्वीकार गर्ने लामिछानेले बताउनु भएको छ।